Thank you.
अलेसीको मारेटिका हामी यो जुन चाहिँ लिइरहेछौँ हाम्रो लामा गुरुहरूले धर्म गुरुहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ म मारेटिकाको मारेटिका हो Oh, my.
ल हलेसी महादेवको माथिबाट म खिचिरहेछु। यो अचम्मको ठाउँ रहेछ, यति राम्रो ठाउँ रहेछ। ल ओ यहाँ आउनु त, यहाँ यता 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 यहाँ मेरो यसको ऊ भयो। यहाँको विषयमा के भन्न सक्नुहुन्छ तपाईँले, के भनिदिनुहोस् न? भाषण जान्दैन नेपाल बुझ्दैन, इङ्ग्लिसमा भन्नु नि, इङ्ग्लिसमा होइन। यहाँ हाम्रो ज्वाइँ गुरुसँग आउँदैछौँ हामी। हजुर नमस्कार। महारतिका यो पनि हलेसीमा हो। अघि हामी हलेसी गुफामा थियौँ भने अहिले यहाँ पनि लामा गुरुहरूसँग यसरी बारम्बार ध्यानमा। ल केही छ भन्नु? ल केही भन्नु, केही भन्नु, केही भन्नु, केही भन्नु, जय ल। हामी सबैको रक्षा गरौँ अनि महादेवकोमा आएर अनि के अरे अब गुरु रिमर्सेकोमा आएर हाम्रो गुरुले हामीलाई डोराउनु भयो अनि हामीलाई एकदम खुसी लाग्यो। यो यहाँ यति जति त्यो भक्तजनहरू छ नि उहाँले गरेको धर्महरू अलिअलि हाम्रो गुरुलाई नि प्राप्त होस्, हाम्रो गुरुले के अरे सबै हामीलाई अवलोकन गरिदिनु भयो, धेरै खुसी लाग्यो। गुरुलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद छ, ल गुरुलाई धन्यवाद। ल सेवा समिति है हाम्रो अध्यक्ष दाई त आउनु भएको छैन, हामी सबैको उहाँहरूको सबैको ठुलो योगदान छ हामीलाई यहाँसम्म आएर हलेसीको दर्शन गर्नुभएकोमा। र हाम्रो राजेन्द्र आउम एसपी राजेन्द्र गुरुङ अनि हाम्रो नारायण मामा गुरु अनि हाम्रो सबै दिदी बहिनीहरू आमाहरू आदर्श आमा अनि हाम्रो जति पनि यो लाइभ हाल्नुभएछ हाम्रो चन्द्रमन दाईलाई पनि धेरै धेरै धन्यवाद। जय हालेसी, नाक ठुलो भएछ, जय हालेसी हालेसी भगवान्ले 72 वर्ष भइसक्यो सबैलाई रक्षा गरौँ, सम्पूर्ण प्राणीहरूको सम्पूर्ण सबैको परिवारलाई तमु बौद्ध सेवाको परिवारदेखि लिएर संसारका सबै प्राणीहरूलाई आज गुरुहरू दुईजनाले गरिदिएको सबै फलिफाप भएर सबैले राम्रो होस् है। ल हलेसी महादेव सबै प्राणीको उद्धार होस्। ल यस्तो छ हलेसी महादेवको, यस्तो सही ठाउँ ठाउँमा यति राम्रोसँग महारतिका लेसी अचम्मको ठाउँ भनेको यही हलेसी हो। यहाँ चाहिँ धेरै बौद्ध मार्गीहरूको चाहिँ पुजारीहरूले पूजा गर्ने रहेछन् र हलेसी माता हलेसी महादेव पनि भन्छन्।
केही भन्नु छ यहाँको होइन चामलको भारी हो कि बालुको भारी हो चामलको भारी कति हो नि ल बोक्न देऊ त ल ल ल है यहाँ हाम्रो यस्तो हो यस्तो हो त धर्म भनेको त यो पो हो त धर्म भनेको यो ल हेर ल है धर्म भनेको यही हो ल है धर्म भनेको खुट्टा काप्ला है ल है धर्म भनेको यस्तो छ ल आमा नि लै लै जमा चाहिँ भारी बोकेर भारी बोकी आउँदैछु है यो गाउँको नाम के अरे दिक्ते ल हे हाम्रो सिङ्गापुरी भाइ त हो अब भर्ती हुन जाँदैछ है अब अहिले अब के साह्रो हो भाइ छैन त्यहाँसम्म मान्छे छैन होइन भयो ल जाउँ जाउँ तलसम्म लैजाउँ मन्दिर एक तल मेरो त ज्याला मिलेन मैले त छोड तान्दिनु त तान्दिनु हो त्यो अङ्कलले तान्दिनु त ल अर्को अर्को ल अर्को होइन त्यहीँ उनीहरूले अरू लेखेर राख्छ त्यसै होस् क्या नि ओ नि लै लै अरू पनि भाइ लगाइदिनु पर्छ नि त थुप्रोजना उहाँ त मन्त्री साहब हो ल है मन्त्रीले नि भारी नबोक्यो भने कसले के गर्छ त नि देखाउनु परेन मन्त्रीले होइन र ल त्यही त नि अनि अनि ल ल ल यहाँलाई अनुभव कस्तो भयो ल प्लिज भनौँ न यहाँ यी उहाँ पनि रहेछ फेरि अर्को पनि आयो फेरि आमामा अर्को पनि आयो यहाँ पनि बस्छ त यहाँ ओ लो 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 ल ल राखौँ राखौँ ओ नि ल आज त ल तपाईँहरूको बाल्लो बोकेर अलिकति भए पनि सेवा गर्नु पाइयो खोइ उहाँसँग फोटो खिच्नुपर्ने खोइ कता खोइ फोटो खिच्नुपर्ने फोटो खिच्यो उहाँसँग सबभन्दा धन्यवाद दिनुपर्ने बालुवालाई त्यो त बालुवाई नभएको भए त कसलाई यहाँ बोकिमाग थिएँ होइन बालुवालाई धन्यवाद दिनु पऱ्यो अनि बालुवाले नमस्कार अब बालुवालाई अब धेरै नमस्कार गर्नु पऱ्यो तपाईँले यसको लागि चाहिँ ल ल ल
एकदम गुप्त ठाउँमा के कसैले नदेखेको धेरै समयपछि चाहिँ एउटा गाईले पत्ता लगाए यहाँ एउटा गुप्तेश्वर भनेर हामीले चिन्छ है गुप्तेश्वर अब के किन गुप्तेश्वर भन्यो भन्नु छ भने धेरै दिन सबै खोज्दा पनि गाई भेट्न सकेन लास्टमा गाई यो भित्र भयो उसको बाछा घरमा बस्ने बाछाले माउ नबस्ने माउले पनि कहिले बाछा नै गएको थाहा भएन लास्टमा चाहिँ के भएछ भने धेरै दिनसम्म खोज्दा पनि गाई नभेटिसकेपछि अनि यतातिर गाईले चाहिँ बारीमा गएर अन्न खान थालेछ कि बाली धानहरू कोदोहरू खाल्नुहोस् न अनि त्यो गरिसकेपछि के भएछ भने अनि टक्क अनि गाई देखेको झन् गाईले नआउँछ अरे गाई हराउँछ अरे फेरि भोलि पनि त्यसरी खान्छ अरे गाईले नआउँछ गाई हराउँछ अनि के हुन्छ यहाँ रहेछ त यो भनेर चाहिँ फेरि खोज्नु भएछ कि खोज्दाखेरिमा कहिले भेट्न सकेन भेट्न अब नखोज्ने भनेर चाहिँ उहाँहरू छोड्नु रहेछ खोज्नु अनि गाई कराएको आवाज आएछ त्यो गाईको आवाज सुन्दै आउँदाखेरि यो ठाउँमा गाई भेट्नु भएछ अनि गाई लिएर जानु खोज्दा पनि गाई गएन अरे ए बसेको बसेको के चाहिँ छ त भनेर चाहिँ बाँस ल्याएर चाहिँ मसिनो फुटाएर चाहिँ राखो भन्छ होइन अब त्यो राखो बनाएर चाहिँ खोज्दाखेरिमा भित्र त्यस्तो चिजहरू मूर्तिहरू भेट्नु भएछ कि अब यसको नाम थाहा छैन कसैलाई पनि अब हामी के नाम मिल्छ पूजा गर्ने त अब एकदम गुप्त ठाउँमा भेट्यो यसको के नाम गरेर चाहिँ पूजा गर्ने भनेर चाहिँ उहाँहरूले सोच्नु भएछ कि ल यसलाई चाहिँ अब यस्तो गुप्तेश्वर महादेव एकदम गुप्तमा बस्नु भएको छ यसलाई चाहिँ गुप्तेश्वर भनौँ है भन्ने गुप्तेश्वर मात्र महादेव चाहिँ होइन गुप्तेश्वर भनेर चाहिँ ए पछि महादेव अब हिन्दूहरूले महादेव थपिदिनु अनि यहाँ कुन जातिहरू धेरै आउँछन् यहाँ चाहिँ सबभन्दा धेरै आउने बुद्धिस्ट ए किन बुद्धिस्टहरू आउनु कारण के छ बुद्धिस्टको चाहिँ एउटा अर्थ छ उहाँ चाहिँ तपाईँहरूको भेटमा चाहिँ लेखिएको छ अरे होइन त्यसमा चाहिँ के लेखिएको छ भने भन्छ भने चाहिँ अब गुप्तेश्वर यो हाम्रो पहिला गुप्तेश्वर भन्यो तर उहाँ चाहिँ मेन्दरवाले चाहिँ तपस्या गरेर चाहिँ शक्ति प्राप्त गर्नुभएको भनेर चाहिँ यहाँ भनेको छ नौ महिना के अरे नौ वर्ष नौ महिना चाहिँ तपस्या गरेर उहाँ चाहिँ शक्ति प्राप्त गर्नुभएको त्यही भएर उहाँ चाहिँ यो ठाउँमा चाहिँ मेन्द्र आउनु कारण त्यसै छ ओके धन्यवाद तपाईँलाई मैले तपाईँलाई सर्ट नभन्दै बताएँ ओके ल धन्यवाद तपाईँलाई धन्यवाद ए पूजा गरेर आइसक्नु भयो तिमीहरू के हामी गुफाभित्र पनि छिरेर पनि आयौँ है गुफाभित्र छिरेर माथि कोही छैन कुनार मुना आम मादल टङ टङ भन्छ है टङ टङ भन्छ राम्रोसँग बजेर नाच गाएर आउनुहोस् है गुप्तेश्वर महादेव यो गुप्तेश्वर महादेवको यो चाहिँ भिडियो बुढिया हो है तिमीलाई मैले उ गर्छु ल त्यही राख भित्र भित्र गर यात्रा राम्रो फोटो उताबाट आऊ न टाउको ठोकिएल एकैचोटि निकाला यता
ल यहाँ हो अष्टमङ्गल यो धुलेको होइन त झोला मेरो है मादल उपति बालिन्द मादल मादेवको याद चाहिँ मादले ल यो गोलो चाहिँ के अरे घाम है घाम हो यो चाहिँ घाम घाम यो घाम त्यो चन्द्रमा उद्या चन्द्रमा ठ्याक्कै चन्द्रमा कहाँ छ सबैले दर्शन गरे जुनलाई उद्धार होस् सिमे भुमे थाने माने होइन सबैले चाहिँ पुजेर उ गर्नु ल भगवान् ल हजुरलाई सबै सिमे भुमेहरू ल सिमे भुमेहरू सब परिवारहरूलाई हाम्रो सबै परिवार हाम्रो पित्री दिव्य दिव्यको कुलहरू सबै यहाँको गुप्तेश्वरले सबैले रक्षा गरेर अहिले सम्झेर गरेछ अब सक्यो होइन यदि अब युम्बेबी नियममा जानुपर्छ हजुर त्यो बाटोमा पर्छ उता बाटोमा त्यहाँ चाहिँ पनि भन्छ यही गरिदियो कहाँ हो भेना भेट गर्ने गरिरहेछ ओके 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 ल भेनाजुको के अरे आडारा के देवी हाम्रो बुद्धको एउटा देवीको घरमा के अरे मन्दिरमा लोकामा आउनुभएको छ बहिनी राख्नु